कुन परिस्थितिमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँ यो हल हाम्रो ठसाठस टनाटन भरिएको छ, अझै धेरै कमरेडहरू तल हुनुहुन्छ, बाहिर हुनुहुन्छ, धेरै आउन इच्छुक पनि हुनुहुन्थ्यो। दिनको हिसाबले पनि शनिबार पर्यो, सम्पर्क मञ्चका थुप्रै कार्यक्रमहरू भइरहेका छन्। त्यसै गरी युवाहरूको छुट्टै बैठक, विद्यार्थीहरूको छुट्टै बैठक बसिरहेको छ। हामीले ठ्याक्कै केन्द्रीय कमिटीको बैठक 5, 6, 7 गते गणतन्त्रलाई सम्पन्न गर्यौँ र 8 गते हामीले मध्य प्रदेशको वीरगन्जमा समाजवादी मोर्चाको भव्य कार्यक्रम पनि सम्पन्न गर्यौँ। यो सबै सन्दर्भमा हामीले यो तयारीको काम गर्न पाएन। त्यस हुनाले हामीले विशाल तयारीका साथ जसरी यो कार्यक्रम गर्नुपर्दथ्यो गर्न भ्याइएन। त्यस हुनाले पार्टीको हलमा भए पनि केन्द्रको तर्फबाट आयोजना गरौँ, जिल्ला जिल्लामा प्रदेश प्रदेशमा आफ्नो हिसाबले पनि आयोजना होस् भनेर हामीले सोच बनाएका छौँ। केही केही जिल्लाहरूबाट खबर आएको छ, आज होइन हामी 2 दिनको तयारीपछि गर्छौँ, गर्न पाइन्छ, गर्दा राम्रै पनि हुन्छ। यस अर्थमा हामीले त्यसलाई प्रोत्साहित नै गर्नुपर्छ। त्यस हुनाले कमरेडहरू जो उभिनु परेको छ, बाहिर बस्नु परेको छ, उहाँहरूप्रति म क्षमा माग्न चाहन्छु र हामीले छोटो समयका निम्ति मात्र यो कार्यक्रम कमसेकम न्यूनतम पनि औपचारिकता पूरा गर्न सकियोस्, अधिकतम हामीले एउटा सन्देश दिन सकौँ, यो 2 कुरालाई ध्यानमा राखेर यो कार्यक्रमको आयोजना गरिएको छ। र अहिले तपाईँलाई थाहा छ, एउटा बिमारी पनि बढिरहेछ, कहिले एउटा फ्लू छ, कहिले अर्को फ्लू। हाम्रो उपमहासचिव कार्यालय सचिव कर्णल गङ्गालाल तुलाधर बिमारीले ग्रस्त, अर्को हाम्रो जगन्नाथ खतिवडा पनि स्थिति सन्चो भएन भनेर बस्न सक्ने अवस्था भएन। विजय पौडेल उहाँको त्यही अवस्था छ। मेरो आफै पनि हिजो बेलुका एकदम रुगा लागेर रातभरि अप्ठ्यारो परेको थियो, भ्याइएन कि भनेको, यो पार्टीको कार्यक्रमले त कता गयो रुगा खोकी ज्वरो ठिकठाक भएर आइयो, न त म यहाँ आउन सक्दिनँ होला भन्ने ठानेको। विद्यार्थीहरूले मान्दै मानेनन्, विद्यार्थीहरूको चाहिँ बैठकमा उहाँहरूले बोलाउनु भयो, बोलाएर 5 मिनट बोलाउँ होला भनेको त आधी घन्टा 2.5 घन्टा बोलिएछ। यहाँ म अब त्यति लामो भन्न चाहन्न, छोटोमा मात्रै म तपाईँहरूको बिचमा कुरा राख्न गइरहन्छु। कमल जेएन कमलले केही कुराहरू तपाईँहरूको बिचमा राखिसक्नु भएको छ, महासचिव कमलले पनि राखिसक्नु भएको छ। अहिले हाम्रो सम्पूर्ण ध्यान यो पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुरामा, यो पार्टीलाई कसरी व्यवस्थित बनाउने कुरामा, कसरी राष्ट्रव्यापी रूपमा फैलाउने कुरामा केन्द्रित छ। यसै सिलसिलामा हामीले एकातर्फ राष्ट्रिय अभियान सञ्चालन गर्ने कुराको निर्णय गरेका छौँ। त्यो राष्ट्रिय अभियानको सञ्चालन गर्ने सन्दर्भमा जिल्ला स्तरीय पनि कार्यक्रमहरू, जिल्ला व्यापी कार्यक्रम पनि हामी गर्नेछौँ र राष्ट्रलाई जोड्ने एउटा मेचीदेखि महाकालीसम्मको अभियान पनि सञ्चालन गर्नेछौँ। अर्कोतर्फ हामी अब महाधिवेशनमा जानेछौँ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले 2010 सालमा पहिलो महाधिवेशन गरेको थियो, 2032 सालमा स्थापना गरेको हामीले कोअर्डिनेसन केन्द्रले, नेकपा माले 35 सालमा र महाधिवेशन साँच्चै भन्ने हो भने चौथो महाधिवेशन
46 सालमा मात्रै गर्न पुगेका थिए। तर त्यतिखेर पनि पार्टीले हामीले अगाडि बढायो, किनभने हामीले पार्टी बनाउनु पर्छ भन्ने संकल्प गरेका थिए। विचारमा अनेक असमानताहरू थिए, वैचारिक बहस विवादहरू चलि नै रहे, र बहस विवादको दौरानमा हामी कतिपय कुरामा सहमतिमै पुग्यौँ, अधिकांश कुरामा सहमति पनि भयो, कतिपय कुरामा सहमति भएन, महाधिवेशनमै पनि भएन, कसैले जनताको बहुदलीय जनवाद भने, कसैले पुरानो जनवादको कुरा ल्याए, नयाँ जनवादको कुरा ल्याए, वातावरणीय जनवादको कुरा ल्याए, आदि इत्यादि अनेक कुराहरू पनि आएका थिए। तर यसका बावजुद पनि पार्टी अगाडि बढ्यो, त्यसो हुनाले हामी कुनै पनि बहसलाई विवादलाई लोकतान्त्रिक विधिका आधारमा सञ्चालन गर्छ, र पार्टी सञ्चालनको एउटा सिद्धान्त हुन्छ जनवादी केन्द्रीयताको सिद्धान्त, जहाँ सबै बहस विवादहरू कमिटीको बैठकमा गरिन्छ, र कमिटीको बैठकमा भएका बहस विवादबाट कसैले आत्तिनुपर्ने आवश्यकता पर्दैन, बहस विवादले पार्टीलाई कमजोर बनाउँदैन, बहस विवादले मात्रै कमजोर बनाउने होइन, बरु त्यसले सबैलाई आफ्नो कुराहरू राख्नका लागि कमिटी बैठकमा वातावरण प्रदान गर्दछ, विचार मन्थन हुन्छ, बाधे बाधे जायते तत्त्वबोध भएर कुनै पुष्पलालले यसै भन्नुभएको होइन, वाद विवादबाट नै एउटा निष्कर्षमा पुगिन्छ, र त्यो निष्कर्ष धेरैका विचारहरू आइसकेपछि त्यसमा त्यो सही र सत्य कुरालाई त्यसले पत्तो लगाउँछ र अगाडि बढ्छ। तर सँगसँगै अर्को सत्य के हो भने यो हाम्रो यात्रा भनेको निरन्तर जारी रहन्छ, सँगसँगै हिँडेकाहरूमध्ये कतिपयले विश्राम लिइरहेका हुन्छन्, कतिपयहरू पलायन भएर गएका हुने हुन्छन्, यस्ता कुराबाट पनि हामीले आत्तिनुपर्ने आवश्यकता पर्दैन, अनुभवले देखाएको छ, अनुभवले प्रश्न पारेको छ कि कम्युनिस्ट आन्दोलनमा अवसरवादी विचारका विरुद्धमा युद्धै जानुपर्छ, अनि अवसरवादी विचार अँगालेकाहरू या भनौँ अनेकौँ विचार अँगालेकाहरू हामीबाट अलग भएर पनि जाने गर्दछ, छुट्टिएर गइरहेका हुन्छ, छुट्टिएर गए भनेर आत्तिनुपर्ने पनि छैन। हाम्रो अस्ति केन्द्रीय कमिटीको छैटौँ बैठक बस्यो, र यो 2 वर्षको अवधिभित्र हामीले हाम्रो पार्टीको 63 सचिवालयको बैठक सम्पन्न गरेका छौँ, 2 वर्षको बिचमा हामीले केन्द्रीय कमिटीको 6 बैठक सम्पन्न गरेका छौँ, यो 2 वर्षको बिचमा हामीले 4 पोलिट ब्युरोको बैठक सम्पन्न गरेका छौँ, र 2 वर्षको बिचमा हामीले 16 स्थायी कमिटीको बैठक सम्पन्न गरेका छौँ, र यी सबै बैठकहरूमा हामीले गहन छलफल बहस गरेका छौँ। अवश्य पनि अहिले हाम्रो पार्टीमा माथिल्लो नेतृत्वमा सङ्ख्या ठुलो छ, र तर जसरी हाम्रो विस्तार हुनुपर्ने हो त्यो हुन सकेको छैन, यसको पनि हामीले समीक्षा गरेका छौँ, समग्र समीक्षा गर्दाखेरि आम रूपमा सबैको एउटै के राय आएको छ भने हामी जसरी खट्नुपर्ने हो, जसरी सक्रिय हुनुपर्ने हो, जसरी आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हो,
पद अनुसार को अभिभावक पूरा करने पर्ने हो कई करने कुरा में हमी चुके हमी से विचार जीखे हमें पार्टी निर्माण ग्यौं तो घोषणा में पत्र हमें जारी करता खेल का दस्तावेज साक्षी जीखे हमें केन्द्रीय कमिटी को पहिलो बैठक ग्यौं इसमें अगाड़ी सार विचार साक्षी केन्द्रीय कमिटी को दोसों बैठक में हमें पारित प्रतिवेदन प्रश्न बोली रखे चौथों बैठक में पांचों बैठक में अगड़ी सार विचार प्रश्न पारि तर इसका बावजूद पनि कतिपय कुछ में हमें छलफल बहस को आवश्यकता पड़े चल रह त्यसैले महाधिवेशनले यी समग्र विचार बहसलाई एउटा अन्तिम निरूपण गर्नुपर्ने आवश्यकता पर्छ। एक महाधिवेशन देखि अर्को महाधिवेशन सम्म त्यसलाई सबैले स्वीकार गरेर जानुपर्ने हुन्छ। फेरि पनि कुनै विचार बहसहरु भयो भने अर्को महाधिवेशनमा उठाउन सकिन्छ। त्यसपछि अर्को महाधिवेशनले टुङ्गो लगाउँछ र फेरि अगाडि बढिन्छ। त्यसैले विचार को निर्माण मनोगत परिकल्पना को आधार में हुँदैन, वस्तुगत धरातल में यथार्थ को धरातल में टेकेर नै विचार को निर्माण हुन्छ। अहिलेको व्यवहारलाई निर्देशन दिनका लागि नै विचार को सिद्धांत को निरूपण गर्नुपर्ने आवश्यकता पर्छ। त्यसैले हामीले सोचिरहेको कुरा हाम्रो मनोगत चाहना को कुरा हो या वस्तुगत आवश्यकता को कुरा हो, यी सबै कुराहरुको राम्रो विश्लेषण गरेर हामीले निष्कर्षमा पुग्नु पर्ने आवश्यकता पर्छ। हिजो पनि हामीले देख्यौं कम्युनिस्ट आन्दोलनले अनेक उतार चढ़ावको प्रक्रिया पार गरेको छ। अहिलेको सन्दर्भमा उठिरहेको कुरा अवश्य पनि हो कि हामीले हाम्रो देशको राजनीतिमा आफ्नो औचित्यतालाई पुष्टि गरेका छौं कि छैन। म दावाका साथ भन्छु, चाहे समाजवादी मोर्चा को कुरा गरौं या राष्ट्रीय गठबंधन को कुरा गरौं, जुनसुकै ठाउँमा हाम्रो पार्टी को उपस्थिति अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपयको निन्द हराम भएको छ र हाम्रो पार्टी को विस्तार होला भनेर आतंकित पनि भएका छन्। ती आतंकित भएकाहरुलाई भन्न चाहन्छु, धेरै आतंकित नहुनुस्। हामी विध्वंसात्मक शक्ति होइनौ, हामीलाई तपाईले शत्रु ठान्नु पर्ने के आवश्यकता छैन। हामी त शत्रु ठान्दैनौ, हामी त तपाईको त्यो गलत प्रवृत्तिलाई मात्रै इंकित गरिरहेका छौं। सुधार गर्नुस्, तपाईहरुको रवैयाले कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेको छ। तपाईको रवैयाले नेपाली राजनीतिमा निराशा पैदा भएको छ। तपाईहरुको रवैयाले नै वास्तवमा जनतामा राजनीतिप्रति वितृष्णा बढिरहेको छ। त्यसैले हामी यस्ता गलत प्रवृत्तिहरु प्रति सबैलाई सचेत पनि बनाउन चाहन्छु। यस अर्थमा हामीले आजसम्म इतिहासमा मानव जातिले आर्जन गरेका अनुभवहरु, कम्युनिस्ट आन्दोलनले हासिल गरेका उपलब्धिहरु, उले भोगेका चुनौतीहरु, उले गरेका कमी कमजोरीहरु, यी सबैलाई ध्यानमा राखेर अगाडि बढ्न चाहन्छौ। राम्रा कुराहरुलाई सिक्दै अगाडि बढ्छौ, नराम्रा कुराहरुलाई पन्छाउँदै अगाडि बढ्छौ र हामी अघि बढी छाड्छ। किनभने हामीले इतिहासमा सबै चुनौतीको सामना गरेका छौ। हामी गफको राजा होइन, हामी कामको नेताको रूपमा अगाडि बढेका छौ र अरूले असम्भव ठानिएका कुरालाई सम्भव साबित गरेर देखाएका छौ। चाहे नेपालमा पञ्चायती तानाशाहीलाई समाप्त पार्ने कुरा होस्, त्यतिखेर तपाईहरुलाई थाहा होला कर्ण पुष्पलाल मात्रै एक्लै हुनुहुन्थ्यो जसले भन्नुभएको थियो, अहिलेको समकालीन राजनीतिलाई हेर्ने हो भने कांग्रेस र कम्युनिस्ट एक भएनन् भने दुईटाले मिलेर पञ्चायतलाई ढाल्ने काम गरेनन् भने
पञ्चायती व्यवस्थालाई परास्त गर्न सकिँदैन र उहाँको कुरा सही साबित भयो। कङ्ग्रेसले पहिले स्वीकार गरेन, अझै बिपी कोइरालाले कहिले पनि स्वीकार गरेनन्। बरु जब गणेशमान सिंह अनि कृष्णप्रसाद भट्टराईहरू नेपाली कङ्ग्रेसको जिम्मेवारीमा आउन थाले, उनीहरूले अनि पछि गएर गिरिजाप्रसाद कोइरालाले पनि यो सत्यलाई स्वीकार गरे र हामी कमिसनसँग हातेमालो गर्न तयार भए। दुईटैले हातेमालो गर्ने बित्तिकै पञ्चायती तानाशाहीलाई हामीले समाप्त पार्यो। त्यसपछि गएर पनि राजतन्त्रका विरुद्धमा जब हामीले 62-63 सङ्घर्षमा उत्रिने निर्णय गर्यौँ, यो दुईटै शक्ति एकताबद्ध भए, वामपन्थी र कङ्ग्रेस, बल्ल पञ्च राजतन्त्रलाई उन्मूलन गर्ने काम गर्न सक्यौँ। यो यथार्थतालाई कसैले बिर्सिनु हुँदैन। तर सँगसँगै हामीले के ख्याल गर्नुपर्छ भने नेपाली कङ्ग्रेसका अनेक प्रवृत्तिहरूको हामीले आलोचना गर्दै आएका छौँ, त्यसका विरुद्धमा जुद्धै पनि आएका छौँ। सरकारमा बस्दाखेरिको रवैयाको पनि हामीले आलोचना पनि गरेका छौँ। तर सवाल खालि काङ्ग्रेस पार्टीको होइन, सत्तामा बसेको बेलामा अरू वामपन्थी भनिएका पार्टीहरूको पनि व्यवहार राम्रो नै देखेका छौँ। स्वयं कम्युनिस्ट पार्टीको नेता देश सञ्चालन गर्ने व्यवहार बोकिरहेको बेलामा अवलम्बन गरेका नीतिहरू पनि राम्ररी देखेका छौँ। त्यस हुनाले ट्याग लगाएर हुँदो रहेनछ, सही विचार लिन सक्नु पर्दो रहेछ, सही ढङ्गले अगाडि बढ्न सक्नु पर्दो रहेछ, अनि मात्रै वास्तवमा अगाडि बढ्न सकिन्छ, सबैलाई समेट्न सकिन्छ र त्यो सरकारले लोकप्रियता, काम र परिणामबाट हासिल गर्न सक्दछ। त्यस हुनाले कुराले चिउरा भिज्ने भइदिएको भए त जति गफाके पनि हुन्छ। मदन भण्डारीले त्यति सजिलै गरी भन्नुभएको होइन, कुराले चिउरा भिज्नेवाला छैन, काम र व्यवहारबाट मात्रै त्यो हामीले पुष्टि गर्नुपर्छ। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले ठुलो भूमिका खेलेको छ, यसप्रति हामीले गौरव बोध गर्नुपर्छ। संसारको अरू देशसँग नेपालको तुलना गर्ने हो भने नेपाली समाजलाई अगाडि बढाएर लिएर जानका लागि, रूपान्तरण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने काम कम्युनिस्ट पार्टीले गरेको छ, यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र जनतामा यो सन्देश लिएर जानुपर्छ। सामाजिक परिवर्तनको काममा, राजनीतिक परिवर्तनको काममा, सांस्कृतिक परिवर्तनको काममा, आर्थिक परिवर्तन रूपान्तरणको काममा कम्युनिस्ट पार्टीले नै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ, किनभने कम्युनिस्ट पार्टीसँग एकदम सही दृष्टिकोण रहेको छ। दृष्टिकोण सही भएको हुनाले, विचार ठिक भएको हुनाले, सही सिद्धान्त अवलम्बन गरेको हुनाले, हामीले मित्र र शत्रुको राम्रो पहिचान गरेको हुनाले, कोसँग हातेमालो गर्ने, कतिखेर गर्ने, कतिखेर नगर्ने यावत कार्यनीतिहरू तय गरेको हुनाले, उपयुक्त नीतिहरू अवलम्बन गरेको हुनाले, विभिन्न क्षेत्रका अलग अलग हाम्रा नीतिहरू तर्जुमा गरेको हुनाले र त्यस आधारमा अगाडि बढेको हुनाले कम्युनिस्ट आन्दोलनले वास्तवमा जनताको विशाल समर्थन प्राप्त गर्दै अगाडि बढेको। यही अगाडि बढ्ने क्रममा 2074 सालमा जनताले साँच्चै कम्युनिस्ट पार्टीलाई एउटा महत्त्वपूर्ण मौका दिएका थिए, हामीलाई मौका दिएका थिए 51 सालमा। त्यो 51 सालमा दिएको मौकालाई हामीले राम्रो ढङ्गले सदुपयोग गरेका छौँ। यो मुलुक सञ्चालन गर्ने सिलसिलामा त्यस पश्चात पनि जब हामीले मौका पाएका छौँ, प्रधानमन्त्रीको हैसियतले देश चलाउँदाखेरि गौरवपूर्ण कामहरू गरेका छौँ, शानका साथ त्यो भन्छौँ हामी। हाम्रो समस्या के छ भने काम हामी गर्छौँ तर प्रचार हामी गर्न सक्दैनौँ, जस अरूले लिन्छ। हामी प्रचारको काममा हामीले ध्यान दिन सकेका छैनौँ। के काम गऱ्यौँ भन्ने कुरा हामी जानकारी राख्दैनौँ, जानकारी राखे पनि प्रचार गर्दैनौँ, अरूसँग हामी विवाद गर्न सक्दैनौँ, अरूलाई हामी जवाब दिन सक्दैनौँ, अनि अरूले कुरा उठाइसकेपछि हामी डिफेन्सिभ हुने, के गर्ने कमरेड यस्तो पो भन्छ भनेर प्रतिरक्षात्मक हुन पुग्छौँ। प्रतिरक्षात्मक हुनुपर्ने कुनै आवश्यकता छैन।
हामीले बदमाशी गरेको छ भने, अनुचित काम गरेको छ भने, देशद्रोही काम गरेको छ भने, जनद्रोही काम गरेको छ भने, अनि भ्रष्टाचार र अनुचित काम गरेको छ भने हामीले आत्तिनु पर्ने, डराउनु पर्ने, तर्सिनु पर्ने भन्छ। जब देशको हितमा हामीले काम गरेका छौँ भने, जनताको हितमा काम गरेका छौँ भने, समाजलाई अघि बढाउन भूमिका निर्वाह गरेका छौँ भने, शासन प्रशासन सञ्चालन गर्ने कुरामा अगुवाई गरेका छौँ भने, हामीले आत्तिनु पर्ने, डराउनु पर्ने, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। त्यसो हुनाले देशभरिका हाम्रा कार्यकर्ताको मनोबल उच्च हुनु पर्यो, आत्मविश्वासले युक्त हुनु पर्यो। यो नेपाल राष्ट्रको रक्षा गर्ने व्यवहार पनि, नेपालको लोकतन्त्रको रक्षा गर्ने व्यवहार पनि, गणतन्त्रको रक्षा गर्ने व्यवहार पनि, हामीले यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यो समावेशी राजनीतिको रक्षा गर्नका लागि पनि, र नेपाली समाजलाई समाजवादको दिशामा लिएर जाने कार्यक्रम कामको लागि पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ। किसानले त्यो भूमिका निर्वाह गर्नको लागि म कमान्डरलाई अघि बढ्न आह्वान गर्न चाहन्छु, म स्मरण गराउन चाहन्छु। छ सालमा कम्युनिस्ट पार्टी निको निर्माण भइसकेपछि उसले तुरुन्तै महिलाहरूलाई सङ्गठित गर्यो, महिला आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट पार्टीले त्यही बेलामा पनि कर्मचारीहरूलाई सङ्गठित गर्यो, आन्दोलनमा उतार्यो। पछि गएर युवाहरूलाई सङ्गठित गर्यो, आन्दोलनमा उतार्यो। किसानहरूलाई सङ्गठित गर्यो, 8 सालमा नै अखिल नेपाल किसान सङ्घको स्थापना गरेर किसान आन्दोलन नयाँ उचाइमा पुर्यायो। यो सबै गरेर कम्युनिस्ट पार्टीले आफ्नो जनआधार फैलाउँदै गयो, जनप्रभाव विस्तार गर्दै गयो। जब रायमाझी नेतृत्वमा आए, उनले किसान आन्दोलन बन्द गर्नका निर्देश जारी गरे। उनले तत्कालीन राजाको सामुमा आत्मसमर्पण गरेर कम्युनिस्ट पार्टीलाई निर्दलीय पञ्चायती व्यवस्थाको समर्थकको रूपमा उनले आफूलाई प्रस्तुत गरेर त्यो पार्टीलाई त्यो राजाको पुल्टामा पुर्याए। यस्तो अवस्थामा नेतृत्वको मान्छेले नै गलत बाटो समातिसकेपछि, गलत विचार लिइसकेपछि, दक्षिणपन्थी आत्मसमर्पणवादी बाटोमा गइसकेपछि, त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक अर्को विकल्प रहँदैन थियो। पुष्पलालले ठिक गर्नुभयो, पुष्पलालले विद्रोह गर्नुभयो र नयाँ सन्देश दिनुभयो। विद्रोहको ज्वाला देशभरिमा गयो, तर त्यो काम जुन पुष्पलालले अगाडि सार्नु भएको थियो, त्यो काम पुष्पलालबाट बरु भएन, हामीले अगाडि बढायौँ। पुष्पलालकै म पनि अनुयायी हुँ म, तर पछि पुष्पलालबाट हुँदैन भनेर नयाँ पार्टी निर्माण गरेर हामीले 32 सालबाट कोअर्डिनेसन केन्द्र बनाएर एउटा नयाँ अभियान सुरु गऱ्यौँ, नयाँ यात्रा अगाडि बढायौँ। त्यो यहाँ नयाँ यात्रा अगाडि बढाउँदाखेरिका सँगसँगैका साथीहरूमध्ये कतिले साथ छोडेर भागे। यो पार्टी बन्नेवाला छैन भने, आन्दोलन अघि बढ्नेवाला छैन भने, ममा अब विश्वास हराएर गयो भने, कोही आइएनजिओमा काम गर्न हिँडे, कोही मान्छे स्कुलको हेडमास्टर भएर लागे, संस्थापक भएका मान्छेहरूको यस्तो हालत भयो। तर पनि हामी आत्तिएनौँ, निराश भएनौँ, निरन्तर अगाडि बढ्यौँ। हुँदा हुँदा त्यो बेलाको संस्थापक सचिव, महासचिव, अनि पछि तपाईँलाई थाहा छ अहिले पनि हाम्रो साथमा छैनन्। विकल्पहरू खोज्यौँ हामीले। त्यसो हुनाले मैले भन्न चाहेको कुरा के छ भने, जुन युवा जोस हामीमा थियो, जुन सङ्कल्प हामीमा थियो, तपाईँहरूमा त्यस्तै युवा जोस चाहिन्छ, त्यही सङ्कल्प चाहिन्छ। यदि हामी निराशावादी भयौँ भने हामीलाई पन्छारेर अगाडि बढ्नुपर्छ। हामीहरूबाट हुन सकेन भने तपाईँहरूले त्यो बागडोर सम्हालेर अगाडि बढ्नुपर्छ। इतिहासले यस्तै अपेक्षा गरेको हुन्छ। यो निरन्तर अगाडि बढिरहन्छ, यो सबै बाधा व्यवधान पन्छाउँदै अगाडि बढिरहन्छ। त्यसो हुनाले बाधा व्यवधान देखियो भनेर कहिले पनि हरेस नखानुहोस्।
जिंदगी हो हार जीत भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ। के सुनाले बाधा पन्छाउँदै नदी अघि बढे जस्तै हामी सबै बाधा व्यवधानलाई पन्छाएर हामी सफलताको शिखरमा पुगी छाड्नेछ। अहिले हामीले केन्द्रीय कमिटीको बैठक बस्दाखेरि सबै समीक्षा गर्दाखेरि के मान्छेहरू पार्टी छोडेर गएको जाने बारेमा रिपोर्ट आयो, अनि किन छोडेर गए भन्ने कुराको पनि बारेमा केही छलफल पनि चलायौँ, विस्तृत छलफल चलाउन सकेनौँ। यो जिल्लामा किन गए यसको कारण के, यो जिल्लामा किन गए कारण के भनेर हामी समीक्षा गर्न सकेनौँ। तर केही ठाउँहरूको कुरा बुझ्दाखेरि यहाँ बसुन्जेलसम्म यहाँ पार्टीको बैठकै नबोलाउने, यहाँ बैठक बस्ने भित्रको सबै कुरा एमालेमा सुनाइदिने, भित्र यहाँ अन्तर्विरोध मात्रै जगाइदिने, समस्या मात्रै खडा गर्ने, यस्ता खालका मान्छे भएको हुनाले गएर कमरेड हाई सन्चो भयो भनेर सुने मैले। त्यस हुनाले यदि त्यो हो भने आत्तिनु पर्दैन, तर हाम्रो व्यवहारले यदि गएका छन् भने, अन्तर्विरोधलाई राम्रो ढङ्गले निरूपण गर्न सकेर गएका छन् भने, उनका राम्रा कुरालाई ग्रहण नगरेर कमजोरी भएको छ भने, त्यो कमजोरी स्वीकार गर्न पनि हामी तयार हुनु पर्यो। त्यस हुनाले हामी क्रिटिकल भएर विश्लेषण गरेर यथार्थ कुरा बुझेर कति हाम्रो कमजोरी, कति अरूहरूको कारणले, कति आफ्नै कारणले यी सबै कुराहरू भएको छ भनेर हामीले राम्ररी विश्लेषण गर्न सक्नुपर्छ। तर हाम्रो पार्टीमा प्रवेश गर्नेहरू पनि राम्रै सङ्ख्यामा आउनु भएको छ, यो पक्षलाई पनि हामी त्यतिको उजागर गर्नुपर्ने आवश्यकता छ। केन्द्रीय कमिटीको बैठक बस्दा बस्दै काठमाडौँको मुटुका अगुवा साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको हामीले सन्देश पनि दिएका छ। अस्ति म पर्सा जिल्लामा जाँदाखेरि भन्दै हुनुहुन्थ्यो हामीले थुप्रै मान्छेहरू पार्टीमा प्रवेश गराउनु पर्नेछ, समय दिनुहोस् कमरेड, नयाँ नयाँ युवाहरू हाम्रो पार्टीमा आउनको लागि आतुर हुनुहुन्छ। जिल्ला जिल्लामा विभिन्न जिल्लाले त्यही ढङ्गले सन्देश पठाइरहेको छ, त्यस हुनाले आउने र जाने क्रम भइरहन्छ, आतिनु पर्ने कुनै आवश्यकता छैन। यसर्थमा मैले भन्न खोजेको कुरा के हो भने, निराश नबन्नुहोस्, आशावादी भएर अगाडि बढ्नुहोस्, सबै चुनौतीको सामना गर्नुहोस्, पार्टीसँग सही विचार छ भने, पार्टीसँग सही कार्यदिशा छ भने, त्यो कार्यदिशा लिएर अगाडि बढ्दाखेरि सफलता हात लाग्छ भने विश्वासका साथ अगाडि बढ्नुहोस्। त्यस हुनाले हामीले नेपाली क्रान्तिको कार्यदिशा हामीले तय गर्ने हो। नेपालको क्रान्तिको रणनीति कार्यनीति मित्र शत्रु सबैको पहिचान गर्ने हो, र यी सबै कुराहरू गर्दाखेरि वस्तुवादी भएर पनि चल्ने हो। तर हाम्रो पार्टीभित्र अनेक खालका विकृति र विसङ्गतिहरू देखिएका छन्, तर समस्या हाम्रो पार्टीभित्र मात्रै होइन, सिङ्गो नेपाली राजनीतिमा पनि समस्या देखिएको छ। नेपाली राजनीतिमा आम रूपमा निराशा फैलिएको छ, सरकारको कामहरू, राजनीतिक दलहरूका नेताहरूको व्यवहारहरू, उनका कामहरूबाट जनतामा सन्तुष्टि छैन। त्यो सन्तुष्टि जगाउने कसरी, काम गतिविधि र व्यवहारबाट। त्यस हुनाले हामी सरकारमा छौँ भने हामीले सरकारमा राम्रो काम गरेर सन्देश दिने हो, र गरिएका राम्रो कामको प्रचार पनि गर्ने हो। हाम्रा साथीहरू मन्त्री भएर बस्दाखेरि यो काम गर्नुभएको छ भनेर हामीले त्यसलाई व्यापक जनताको माझमा लाने पनि हो। हाम्रा कमरेडहरूबाट कमजोरी भएको छ भने कमजोरीलाई बताउने पनि हो, सुधार्ने पनि हो। त्यसै गरी हामी पालिकामा प्रदेश सभाका सरकारमा छौँ भने त्यही हिसाबले हामीले त्यहाँको पनि कामलाई अगाडि बढाउने हो, जिम्मेवारीलाई राम्ररी पुरा गर्ने हो। भ्रष्टाचार जन्य कुनै पनि काममा मुछिने होइन, जोडिने होइन, निस्वार्थ भावनाका साथ जनताको सेवा गर्ने हो, जनतासँग राम्रो व्यवहार गर्ने हो, सुमधुर सम्बन्ध राख्ने हो, जनताको घर दैलोमा जाने हो। यी जनप्रतिनिधिले मात्रै होइन, पार्टीका कार्यकर्ताहरूले पनि जनतासँग एकाकार हुने हो। त्यस हुनाले हाम्रो पार्टी जनता आधारित कार्यकर्ता पार्टी हो।
हामीले उहिले नै यसको समाप्त गरेका छौँ कि हामीले कस्तो पार्टी बनाउन चाहेका छौँ। हामीले समाप्त गरेर के निष्कर्षमा पुगेका छौँ भने जनता आधारित कार्यकर्ता पार्टी बनाउने, नेता आधारित होइन, कार्यकर्ता आधारित कार्यकर्ता पार्टी। त्यो जनतामा कार्यकर्ता समर्पित हुने, कार्यकर्तामा नेता जाने र नेताले सिङ्गो पार्टीलाई हाँक्ने काममा भूमिका निभाउने। त्यस हुनाले यो पार्टीलाई हामीले अघि बढाउने सन्दर्भमा हाम्रो केन्द्रबिन्दु नेपाली जनता हुनेछ। नेपाली जनतामा जानको लागि हाम्रो कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि उनीहरूले स्वाभाविक रूपमा अनेक यस्ता खालका योजनाहरू बनाउनुपर्छ, कार्यक्रमहरू अगाडि सार्नुपर्छ, जुन कार्यक्रमबाट जनताको बिचमा जान सकियोस्, जनतालाई आकर्षित गर्न सकियोस्, जनताको विश्वास जित्न सकियोस्। अघि मैले चर्चा गरेँ कि 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भए पनि ऊ आन्दोलनको मैदानमा अगाडि बढेको थियो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 32 सालमा हामीले कोके बनाउँदा, 35 सालमा नेकपा माले बनाउँदा, हामीले 36 सालमा सबभन्दा पहिले नेपाल स्वतन्त्र मजदुर युनियन बनाएका थियौँ। याद हुनुपर्छ, पहिलो हामीले बनाएको सङ्गठन त्यो। अनि त्यसपछि हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, त्यो सङ्गठनलाई अघि बढाउनको लागि भूमिका खेलेका थियौँ। शिक्षक आन्दोलन अगाडि बढाइरहेका थियौँ, मजदुरलाई अघि बढाउन प्रेरित गरिरहेका थियौँ। अनि त्यसै क्रममा नै हामीले तपाईँहरूलाई सम्झना हुनु पर्दछ कि हामीले विद्यार्थीहरूको सङ्गठन बनायौँ अनि विद्यार्थीको आन्दोलनलाई अघि बढाउने काममा प्रेरित गऱ्यौँ। अनि 37 सालमा हामीले 2037 सालमा अखिल नेपाल किसान सङ्घको पुनर्गठन गऱ्यौँ, अखिल नेपाल महिला सङ्घको पुनर्गठन गऱ्यौँ, अनि उनीहरूको गतिविधिलाई लगातार अगाडि बढाउँदै लिएर गयौँ। अगाडि बढाउने दौरानमा त्यतिखेरको मैदानमा शिक्षक साथीहरू, मैदानमा हाम्रा विद्यार्थी साथीहरू, मैदानमा हाम्रा कार्यकर्ताहरू देखा परे र यसरी सबै ठाउँमा गइसकेपछि पार्टीको जनआधार बढ्दै गयो। अहिले पनि हाम्रो पार्टीका कमरेडहरूले जसरी मिटर ब्याज विरोधी आन्दोलनमा सक्रिय भूमिका खेल्नु भएको छ र यो कुरालाई पनि हामीले व्यापक रूपमा उजागर गर्न सक्नुपर्छ। जसरी काठमाडौँमा मिटर ब्याज विरोधी आन्दोलनकारीहरूलाई साथ सहयोग र उत्प्रेरणा दिने र सरकारलाई दबाब दिने काममा हाम्रो पार्टीले भूमिका खेलेको छ, यो कुरालाई पनि स्मरण गर्ने मात्रै होइन प्रचार गर्नुपर्ने आवश्यकता पनि छ। यसै सन्दर्भमा अब हामीले प्रदेश प्रदेशमा पनि, जिल्ला जिल्लामा पनि मिटर ब्याज विरोधी, मिटर ब्याजबाट पीडित भएका जनता किन्न हुन्, उनीहरूलाई साथ दिनुपर्छ। त्यसै गरी महिला हिंसाको शिकार भएकाहरूलाई साथ दिनुपर्छ, अनि छुवाछुतको भेदभावको शिकार भएका दलितहरूलाई साथ दिनुपर्छ। यी अनेकौँ खालका उत्पीडनमा परेका पिछडिएका समुदायलाई हामीले साथ दिनुपर्छ। गरिबी अभावले पिल्सिएका जनताहरूको पीडा र वेदनालाई उजागर गर्न सक्नुपर्छ। युवाहरूको बेरोजगारीको समस्यालाई उजागर गर्न सक्नु पर्दछ। युवाहरूलाई सिकाउने र युवाहरूलाई रोजगारीसँग, युवाहरूलाई उत्पादनसँग जोड्ने काममा पनि हामीले रचनात्मक भूमिका खेल्दै अग्रसरता लिन सक्नुपर्छ। यी सबै कुराहरू गर्न सक्यौँ भने हाम्रो पार्टी जनतामा स्थापित हुनेछ, हाम्रो पार्टी देशव्यापी रूपमा अझै फैलिँदै जानेछ र सम्भावना निकै राम्रो छ। तपाईँले हेर्नुहोस् नेपाली राजनीतिको असर विभिन्न पार्टीमा कति परेको छ। अहिले नयाँ पार्टी उदाएको हामी सुनिरहेका छौँ र त्यसबाट कति मूल प्रवाहका पार्टीहरू प्रभावित भइरहेका छन् त्यो पनि हामी देखिरहेका छौँ। यी सबै सन्दर्भमा हामीले हाम्रो पार्टीलाई यी सबै चुनौतीको माझमा कसरी अघि बढाएर लान सकिन्छ भन्ने बारेमा गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ। अहिले हामीले वास्तवमा 74 सालको चुनावमा जनताले जसरी हामीलेबाट विश्वास गरेर हामीलाई झन्डै बहुमत प्रदान गरेका थिए र नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी दुईवटा पार्टी, ठुल्ठुला पार्टीहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण गरेका थिए र निर्माण गर्ने सिलसिलामा संसदमा झन्डै 2/3 बहुमत हासिल भएको थियो, त्यसलाई हामीले जोगाउन सकेनौँ। नेतृत्व जब गलत सोचको शिकार हुन्छ भने, दक्षिणपन्थी अवसरवादको भाषमा भाषिन्छ भने,
व्यक्तिवाद में चुरलुम में डुब्छ भने गुटवाज को पछि गुटवादी को पछि राख्दछ भने अनि आत्मसमर्पणवादीले नीति लिन्छ भने अनि त्यसपछि क्रान्तिकारी धारलाई भुत्ते बनाउँछ भने स्वाभाविक रूपमा त्यसले आन्दोलनलाई ठूलो धक्का लाग्छ। पार्टीलाई समेट्न नसक्ने, पार्टी भित्रको बैठकहरूको आयोजना नगर्ने, बैठकमा उपस्थित नहुने, छलफल बहस विवादबाट बाहिर भाग्न चाहने यस्ता प्रवृत्तिहरू हामीले देखेका थियौँ। हामीले त हाम्रो पार्टीको सात सात दिनसम्म बैठकहरू बसेका छौँ, घन्टौँसम्म बोल्न दिएका छौँ। केन्द्रीय कमिटीका सदस्यले पनि आफ्नो कुराहरू राख्नु भएको छ, लिखित रूपमा पेश गर्नुभएको छ। त्यस हुनाले हाम्रो पार्टी र पार्टीमा के फरक छ भनेर उठिरहेको सन्दर्भमा त्यसको पनि हामीले जवाब दिएका छौँ। यस अर्थमा कुनै पनि पार्टीमा रहेका राम्रा कुरा छन् भने हामी ग्रहण गर्छौँ, कुनै पनि पार्टीमा गलत कुराहरू छन् भने त्यसबाट यो पार्टीलाई जोगाउँछौँ। यस रूपमा अगाडि बढ्ने हामीले सङ्कल्प गर्नुपर्दछ। हाम्रो पार्टीको भविष्य राम्रो छ, भविष्य सुन्दर छ, त्यस हुनाले त्यसलाई साकार पार्नका लागि हामीमा अघि बढ्ने दृढता र सङ्कल्प चाहिन्छ। तर मैले भनिहालेँ, 74 सालको निर्वाचनले दिएको जुन अवसर थियो त्यो प्रयोग राम्ररी उपयोग नै हुन सकेन। फलस्वरूप 79 सालको चुनावमा हामीले कस्तो परिणाम भोग्नु पर्यो हामीले देख्यौँ। 74 सालको निर्वाचनबाट आएको त्यो पार्टी, त्यो पार्टीको नेताले संविधानमाथि नै घात लगाए, संविधानलाई नै मिच्ने काम गरे। यो संविधान जसलाई हामीले यत्रो त्याग तपस्या बलिदानबाट निर्माण गर्न सफल भएका थियौँ, त्यसलाई कुल्चिने र व्यक्तिवादी ढङ्गले चल्ने र निरङ्कुश प्रवृत्तिलाई स्थापित गर्ने, व्यक्तिको अहङ्कारलाई पुट दिने खालका जुन किसिमको रवैया अपनाइएको थियो त्यसैको परिणाम हामीले देख्यौँ। संविधानलाई जोगाउन बचाउनका लागि, देशलाई अग्रगतिको दिशामा लिएर जानका लागि, प्रतिगमनलाई पराजित गर्नका लागि हामीले सडकमा जानु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो। हजारौँ हजार जनता सडकमा उत्रिए, हामीसँग हाते मालो गर्दै अगाडि बढे, यही सत्य होइन? त्यही अघि बढ्ने दौरानमा जब हामी अगाडि बढ्दै थियौँ अनि सर्वोच्च अदालतले प्रतिनिधिसभाको पुनर्स्थापना गर्यो, पुनर्स्थापना गरिसकेपछि चेतेको भए हुन्थ्यो, तर त्यो नेतृत्व चेतिएन, फेरि दोस्रो पटक विघटन गर्यो। दोस्रो पटक विघटन गरिसकेपछि त्यसपछि फेरि पुनर्स्थापनाको स्थिति बन्यो, आजसम्म पनि चेतेको छैन। तपाईँलाई सम्झना होला, हिजो पनि विघटन गरेको ठिक थियो, अहिले पनि विघटन गर्नुपर्ने हुन्छ भनेर अहिले पनि वकालत गरिँदैछ। त्यस्तो अवस्थामा त्यो नेतृत्व सप्रेको छ, सुध्रिएको छ, त्यसप्रति आशावादी हुनुपर्दछ भने कसैमा भ्रम छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। हाम्रो पार्टीको विकासमा बाधक भएकाहरूप्रति सद्भाव व्यक्त गर्दै हिँड्यौँ भने यो पार्टीलाई घात गर्ने कुरा मात्रै हुन्छ, अगाडि बढ्न सक्दैन। जहिले पनि आफ्नो काममा, आफ्नो पार्टीको निर्माणमा बाधा अवरोधहरू खडा गर्ने तत्त्वको पहिचान गरेर एक्ल्याउन सक्नुपर्छ र पार्टीलाई दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। त्यो आँटका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। अवश्य पनि हामीलाई एउटा परिस्थितिभित्र हामीले देखिरहेका छौँ, 79 सालको चुनावमा हामी जानु पर्यो। 79 सालको चुनावमा जाँदाखेरि पनि कति अप्ठ्यारो स्थितिको हामीले सामना गर्नु परेको थियो। चुनावको परिणामपछि पनि अब त्यसपछि पुष्पलगन दाहाल प्रचण्डजीले उहाँले के भन्नुभयो भने, यसो गरौँ, अब काङ्ग्रेससँगको सहयात्रा बन्द गरौँ, एमाले तपाईँ र हामी तिनवटा मिलौँ, अगाडि बढौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव ठिक छ भनेर मैले पनि भने, तर जब त्यो प्रस्ताव केपी ओलीको सामुमा राख्नुभयो, केपी ओलीले सुन्न तयार भएनन्, अहिलेसम्म सुन्न तयार छैनन्। अस्ति तपाईँले सुन्नुभयो होला, संसदभित्र यही सुनकाण्डको विषयमा कसरी के गर्ने भन्ने बारेमा संसदमा जुन हिसाबले अवरोध खडा भइरहेको थियो, अवरोधलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा बसेर छलफल गर्नका लागि संसदमा जम्मा 12 पार्टी छ। योबाट 12 पार्टीलाई बनाउन सकिन्थ्यो, हुँदैन। त्यो पार्टी 12 बोलाउने हो भने त्यहाँ एकीकृत समाजवादी पनि आउँछ, माधव नेपाल पनि आउँछ, त्यस हुनाले हुँदैन। त्यस हुनाले राष्ट्रिय मान्यता प्राप्त पार्टी भन्ने अनि एकीकृत समाजवादीलाई आउट गर्ने,
अहिलेसम्म त्यो चिन्तन व्याप्त छ, अहिलेसम्म त्यो संकीर्णता व्याप्त छ, अहिलेसम्म त्यो पूर्वाग्रह व्याप्त छ, अहिलेसम्म त्यो कटुता मनमा राखेर चलिरहने प्रवृत्ति व्याप्त छ। त्यस्तो अवस्थाभित्र अनि यथार्थता एउटा छ अनि व्यवहार अर्को ढङ्गले जान सक्दछ। त्यसो हुनाले हामीले जुन अहिले गठबन्धन बनाएका छौँ यसले प्रतिगामी कुनै पनि षड्यन्त्रलाई चकनाचुर पार्न यसले भूमिका खेल्न सक्छ। त्यसो हुनाले हामीले सजग हुनुपर्छ र यो सजगता बढाउनका लागि पनि हामीले फेरि एउटा अर्को समाजवादी मोर्चा बनाएका छौँ। त्यो समाजवादी मोर्चामा तिनवटा कम्युनिस्ट पार्टी छन् र एउटा वामपन्थी जनता समाजवादी पार्टी छ र यो चारवटा पार्टीले मिलेर अब समाजवाद सम्बन्धमा हामी मिलेर जाउँ भनेर एउटा अवधारणा पत्र पनि पारित गरेको छ। तपाईँहरूले पाइसक्नु भएको होला समाजवादी मोर्चा नेपालको अवधारणा पत्र। त्यो अवधारणा पत्रले समाजवादको बारेमा एक किसिमको मनस्थिति मनोविज्ञान जनतामा सृजना गर्नेछ। अवश्य पनि हाम्रो पार्टीले आफ्नो पार्टीभित्र नेपाली विशेषताको समाजवादको प्रारूप तयार गर्नुपर्नेछ। सिङ्गो एउटा कार्यक्रम हामीले तयार गर्नुपर्ने आवश्यकता छ र यी सबै सिलसिलामा हामी पार्टीको महाधिवेशनतर्फ पनि उन्मुख छ। त्यहाँ हामी छलफल गर्नेछ र सिङ्गो कार्यक्रम हामी अगाडि सार्ने पनि छ। तर अहिले भनेको एउटा समाजवादको अवधारणा जुन अहिले हाम्रो संविधानमा अगाडि सारिएको छ, सरकारको नीति र कार्यक्रमको लागि हामीले प्रस्तुत गरेका छौँ, दिएका छौँ। हामीले चुनावमा पनि स्थानीय चुनावको बेलामा हाम्रो चुनावी घोषणा पत्र अगाडि सारेका छौँ अनि हामीले प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनको सिलसिलामा प्रदेश सभाको निर्वाचनको सिलसिलामा पनि यिनै कार्यक्रमिक कुराहरू अगाडि सारेका छौँ। यिनै हुन् हाम्रा विचार मन्थनबाट आएका अहिलेसम्मका कुरा। यी सबैलाई हामीले व्यवस्थित रूपमा एक ठाउँमा दस्तावेजको रूपमा ल्याउनु पर्ने हुन्छ। मैले हेर्दै गएँ चिनमा के रहेछ, चिनिया समाजवाद, चिनिया विशेषताको समाजवादको कुनै दस्तावेज छ कि? खोज्दा खोज्दा गरी एउटा पनि फेला परे। त चिन समाजवादको बाटोमा त अगाडि बढिरहेको छ। दङ सियापिङले चारवटा विशेषताको कुरा फर्मोलाइजेसनको प्रोग्राम मात्रै ल्याउनु भयो, त्यसले त कुनै त्यहाँको यात्रामा अवरोध त खडा गरेन। त्यसो हुनाले कुरा ठुलो गरेर केही पनि हुँदो रहेनछ। चिनियाहरू काम गर्न धेरै सिपालु छ, दृष्टिकोण सफा छ भने, गन्तव्य क्लियर छ भने, बाटो प्रष्ट छ भने, अगाडि बढ्ने सङ्कल्प छ भने अरू सबै कुराहरू हल गर्दै जान सकिन्छ। त्यसो हुनाले हामी सबै कुराको सन्दर्भमा सबै विषयमा छलफल गर्नका लागि हामी अब महाधिवेशनको दिशातर्फ उन्मुख भएका छौँ। त्यही सबैको निम्ति पहिलो शर्त के हो भने पार्टीलाई एकताबद्ध बनाउनु। त्यसो हुनाले जे जे कमी कमजोरीहरू छन् त्यसलाई सुधारौँ। हामीले कमजोरीलाई सुधार्न सक्यौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। हामीले अरू पार्टीभित्र पनि देखेका छौँ कति निराशा छ, त्यहाँ अरू पार्टीभित्र पनि देखेका छौँ कति त्यहाँ समस्याहरू छन् त्यहाँ। त्यसो हुनाले समस्या र अन्तर्विरोधबाट मुक्त कुनै पनि पार्टी छैन, हुँदैन पनि। तर त्यसो भएको हुनाले पनि हामी इमान्दारिताका साथ हाम्रो वचन र कर्ममा एकताबद्ध भएर, एक भएर, हाम्रा बोली र व्यवहार मिलेर साँचो क्रान्तिकारी बनेर हामीले अगाडि बढ्न सक्नुपर्छ। हामी अगाडि बढ्न सक्यौँ भने दुनियाँका सामु, नेपाली जनताका सामु एउटा नयाँ उदाहरण प्रस्तुत गर्न सक्छौँ र देशको कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध बनाउने काममा जुट्दै, समाजवादी शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने काममा जुट्दै, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सक्छौँ। त्यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुराहरू राख्दै म यो आफ्नो भनाइ यही ठाउँमा अन्त्य गर्न चाहन्छु। धन्यवाद लाल सर।